नगरपालिकाले नगरवासीलाई विभिन्न क्षेत्रमा सरल र सहज सेवा प्रवाह गर्दै आएको छ। यसै अन्तर्गत टोखा नगरपालिका वडा नम्बर 2 मा नापी विभागको उद्घाटन भई कार्य सञ्चालनमा आएको छ। उक्त उद्घाटन कार्यक्रममा नगर प्रमुख अधिकारीले नगरवासीले नापी विभागका सम्पूर्ण कार्य अब टोखा नगरपालिका वडा नम्बर 2 बाट सञ्चालन हुने पनि बताउनुभयो। नगरवासीहरूले आफ्नो जग्गाको वास्तविकता हालसाली गर्न नपाएर अत्यन्त चिन्तित हुनुहुन्थ्यो र नगरपालिकाको हैसियतले नगरपालिका मार्फत भूमि सुधार मन्त्रालयमा धेरै पटक हामीले आग्रह गरेको अनुरोध गर्यो र आज जनसमुदायको आग्रह अनुरोध र नगरपालिकाको जनप्रतिनिधिको आग्रहलाई आत्मसहले नेपाल सरकारले टोखा नगरपालिकाको 2 टोखा नगरवासीले समस्या जुन झेलिरहनु भएको थियो त्यसलाई समाधान गर्नको लागि यो नापी टोली नै यो टोखा नगरपालिकामा पठाएर टोखा नगरपालिकालाई एउटा गुड लगाएको छ र यहाँहरू भौतिक शरीर त नापी नाप्नको लागि आउनुभयो तर यहाँसँग कार्यालय थिएन, पूर्वाधारका इक्विपमेन्टहरू थिएन, तसर्थ तपाईँ नापी टोली मार्फत वडा नम्बर 2 वडा देशै जो धर्मेन्द्र श्रेष्ठ लगायत हाम्रो जनप्रति साथीहरूलाई यहाँ जुन नगरवासीहरूलाई सहज र सरल ढङ्गले सेवा सुविधा दिनको लागि कार्यालय हामीलाई आवश्यकता पर्यो र यो कार्यालयमा राख्ने फर्निचरहरूको आवश्यकता पर्यो भनेर जुन आग्रह गर्नुभयो त्यसलाई सुरुवात गरेर जनसमुदायको दुःख भनेको हाम्रो दुःख हो, जनसमुदायको सुख भनेको हाम्रो सुख हो भन्ने हामीले त्यो मकसद जहिले पनि पालिरहेका छौँ। तसर्थ नगरवासीहरूलाई चाँडोभन्दा चाँडो सेवा सुविधा दिन सम्भव यदि हुनसक्छ भने किन कार्यालय नखोल्ने त भन्ने सन्दर्भ लिएर हाम्रो टोखा नगरपालिकाको सिको जनप्रति कर्मचारी साथीहरूको साझा सहमतिअनुसार आज यो कार्यालयको विधिवत उद्घाटन भएको छ। पक्कै नै टोखावासी यो कार्यालय यहाँ स्थापित भएर खुसी महसुस गर्नुहुन्छ भन्ने हामीले विश्वास पनि गरेका छौँ। यदि यो कार्यालय नखोलेको यहाँले जुन बालाजुको कार्यालयबाट जुन विभिन्न के अरे प्रशासनिक गतिविधिहरू सञ्चालन गर्नुपर्ने बाध्यता थियो, टोखावासी जो बालाजुमा गएर यदि सेवा सुविधा लिनुपर्ने परिस्थिति भयो भने धेरै टोखावासीले दुःख पाउने थियो, त्यो आज निरूपण भएको छ, समाधान भएको छ र अब यसै कार्यालय मार्फत वडा नम्बर 2 भोलि यसको कार्यक्षेत्र थपिँदै गयो भने अन्य वडा नम्बर 1 पनि नापी नाप्न बाँकी छ, त्यहाँ पनि पक्कै नै के अरे भविष्यमा के अरे कार्यक्रम अगाडि बढ्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ र हामी त्यसको लागि नेपाल सरकार भूमि सुधार मन्त्रालयमा जोरदार माग पनि गर्नेछौँ र आज खुसीको क्षण छ र म यो मिडिया मार्फत यो कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भने टोखावासीले चाँडोभन्दा चाँडो यहाँहरूले यो कार्यालय मार्फत चाहिँ आफ्ना समस्याहरू समाधान गर्न गरे तत्पर हुनुहोस् भन्ने म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र भोलि अप्ठ्यारो पऱ्यो भने तपाईँहरूको साथमा हामी जानुपर्ने छौँ। हाम्रो यहाँ यो नापी टोलीका कर्मचारी हुनुहुन्छ, कसैलाई पनि भनेको म त दुःख दिने मनसाय न कर्मचारीको हुनेछ न नगरपालिकाको जनप्रतिनिधिको हुनेछ। भोलि कदम कदाले कुनै दुःख दियो कहाँ हुने कुराहरूलाई पनि जुन अलमल गर्ने वातावरण निर्माण भयो भने तपाईँहरूले सिधै वडा नम्बर 2 वडा देशी सदस्यहरू र मलाई पनि तपाईँहरूले के अरे आफ्ना दुखेसहरू राख्न सक्नुहुन्छ। यो मात्रै भएर पनि समाधान भएन भने तपाईँहरू सम्बन्धित निकायमा गएर पनि आफ्नो समस्या समाधान गर्न सक्नुहुन्छ भन्ने म यहाँलाई अपिल गर्न चाहन्छु र आज खुसी लागेको छ र यो जुन भवनको उद्घाटन गर्ने जुन अवसर मैले प्राप्त गरेँ यो अवसर भनेको मलाई नगरवासीहरूले नगर प्रमुख बनाएर हो। यदि नगर प्रमुख नभएको भए पनि यो अवसरबाट वञ्चित हुन्थ्यो, त्यस कारण मेरो लागि भगवान् सर टोखावासी हुनुहुन्छ, सिङ्गो नेपाली दाजुभाइ दिनुहुन्छ, त्यस कारण सबैलाई म नमन गर्न चाहन्छु, सम्मान र आदर पनि व्यक्त गर्न चाहन्छु र सबैको यो कार्यालय मार्फत सेवा सुविधा सहज हुनेछ भन्ने विश्वास दिनु मेरो भनाइ यसमा गर्छु। धन्यवाद, नमस्कार।